झापा को कमल गाउँपालिका वडा नम्बर 3 बालमैत्री स्थानीय शासन युक्त वडा घोषणा भएको छ। बालमैत्री गाउँपालिका घोषणा गर्नका लागि आवश्यक पर्ने 51 वटा सूचक मध्ये वडा नम्बर 3 ले सबै सूचक पूरा गरेपछि एक कार्यक्रमका बीच वडालाई बालमैत्री वडा घोषणा गरिएको हो। कमल गाउँपालिका कार्यपालिकाको 2077 साल फागुन 12 गते बसेको बैठकको निर्णय अनुसार खुशी राखौं बालबालिकाको मुहार बालमैत्री कमल समृद्धिको आधार भन्ने नाराका साथ 2078 साल फागुन मसान्तभित्र गाउँपालिकालाई बालमैत्री स्थानीय शासन युक्त स्थानीय तहका रूपमा घोषणा गर्न हरेक वडाले प्रतिबद्धता जनाएका थिए। सबै सूचक पूरा भएकाले शुक्रबार वडा नम्बर 3 बालमैत्री स्थानीय शासन युक्त वडाको एक कार्यक्रमका बीच गाउँपालिका अध्यक्ष हुकुम सिंह राईले वडा नम्बर 3 बालमैत्री वडा घोषणा गर्नु भएको हो। प्रशंसनीय कार्य कार्यमा अग्रसर देखाएर बालमैत्री देश नेपाल निर्माण गर्ने राष्ट्रिय प्राथमिकताको कार्यमा योगदान गरेकोमा कमल गाउँपालिका 3 वडालाई कमल गाउँपालिकाको 4 बालमैत्री वडा घोषणा गर्दछु। धन्यवाद। वडामा रहेका 1498 घरधुरीमा महिलाको संख्या 3553, पुरुष 3511 गरी जम्मा 7063 जना जनसंख्या रहेका छन्। त्यसमध्ये 18 वर्ष उमेर मुनिका बालबालिकाको संख्या 2056 रहेको छ। कुल जनसंख्याको 29.1% बालबालिका रहेका छन्। बालमैत्री स्थानीय शासन अवलम्बनको सुरुवाती चरणदेखि हालसम्म वडामा रहेको अवस्थाको बारेमा जानकारी गराउँदै वडा सचिव सागर दाहालले बालबालिकालाई बालमैत्री बानी व्यवहार गरी असल नागरिक तयार गर्नु सबैको साझा दायित्व भएको बताउनुभयो। बालबालिकाको मन मस्तिष्कमा सकारात्मक धारणाको विकास गरी बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति र कार्यान्वयन कार्यविधि 2068 र बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिकाको 2078 अवलम्बन गरी बालमैत्री वातावरण सृजना गर्नु वडावासी सबैको दायित्व भएको दाहालले बताउनुभयो। नै आवश्यकता महसुस गरी बालमैत्री स्थानीय शासन अवधारणाको अवलम्बन 2077 सालमा कमल गाउँपालिकाले गरेको स्मरण गर्दछु। बालबालिकालाई बालमैत्री बानी व्यवहार गरी असल नागरिक तयार गर्नु हामी सबैको साझा दायित्व हो। बालबालिकाको मन मस्तिष्कमा सकारात्मक धारणाको विकास गरी बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति र कार्यान्वयन कार्यविधि 2068 र बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 अवलम्बन गरी बालमैत्री वातावरण सृजना गर्नु हामी सबैको दायित्वलाई व्यवहारिक रूपमा कार्यान्वयनमा ल्याउन वडाले अभियान सञ्चालनमा ल्याएको हो। बालबालिकामा सकारात्मक भावना जागृत गराई साहसिक काम गर्ने वातावरण मिलाउनु अभिभावकको पनि ठूलो भूमिका रहेको भन्दै बालबालिकालाई अनावश्यक डर त्रास प्रदान गर्ने कुनै पनि गतिविधि गर्न नहुने वडा नम्बर 3 वडा अध्यक्ष अग्निप्रसाद कोइरालाले बताउनुभयो। जन्मदाता मात्रै हुने बित्तिकै बाबुआमा हुँदैन, बाबुआमा हुँदा उसले 4 कर्तव्य पूरा गर्नुपर्छ भन्छ। एउटा जन्मदाता, अर्को अन्नदाता, अर्को शिक्षा संस्कृति दाता र अर्को आदि भय निवारणकर्ता। परम्परादेखि चलिआएका भय त्रास हामी भूत हुन्छ प्रेत हुन्छ भनेर हाम्रा बच्चालाई डर देखाइरहेका छौँ, निरुत्साहित गरिरहेका छौँ, उसले गर्ने साहसिक कामहरूलाई रोक्न खोजिरहेका छौँ, हामी अनेक कारणले गर्छौँ, त्यो भय सिर्जना गरिरहेका छौँ। त्यो सिर्जना गर्नु हुँदैन, त्यो चाहिँ हटाइदिनु चाहिँ पर्छ भन्छ बाबुआमाको असल कर्तव्यभित्र। त्यो पर्छ चारजनावटा तत्त्व बाबुआमा भन्छ, त्यो भित्र यो बालबालिकालाई उत्साहित गर्न आदि भय निवारणकर्ता अनि शिक्षा संस्कृतिदाता अन्नदाता र जन्मदाता, यो चार कुरामा हामी जन्मदाता चाहिँ भएका होलौँ, बाँकी 3 कुरा हामीले पुरा गरेका छैनौँ। त्यसकारण ती 3 कुरा हामीले पुरा गर्दै हो भने बालबालिकालाई यो हामी बालमैत्री भनिरहेका छौँ, बालमैत्री बनाउन असहज पक्कै पनि बन्दैन। बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा कार्यक्रमसम्म ल्याउनका लागि सहयोग गर्नुहुने वडामा भएका टोल विकास संस्था, बाल क्लब, विद्यालय, स्वास्थ्य स्वयंसेविकालाई कार्यक्रममा सम्मान गरिएको थियो।